सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 29 गते बुधबार, असार शुक्ल पक्षको पूर्णिमा तिथि सन् 2022 जुलाई 13 तारिक। आज गुरु पूर्णिमा, भानु जयन्ती पनि आजै। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारको 1 वर्ष गठबन्धन मजबुत बनाउन र सत्ता टिकाउनमै बित्यो। सत्ता टिकाउन जुनसुकै अप्रिय निर्णय गर्न प्रधानमन्त्री देउबा अग्रसर, न्यूनतम साझा कार्यक्रम समेत अलपत्र। बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा विदेश भ्रमणमा जाने कर्मचारीको लर्को। जेठ दोस्रो हप्ता यता मात्र 179 कर्मचारी विदेश भ्रमणमा, भ्रमणका बेला समेत भत्ता पाउने। भाइरल ज्वरोका बिरामी बढ्दै, बालबालिका बढी प्रभावित, नआत्तिन, जथाभावी औषधि नखान र उपचारमा जान डाक्टरको सुझाव। आत्तिएर एकदम धेरै औषधि खाइहाल्नु हुँदैन, फेरि आफै ठिक भएर जाने हो भने जे भए पनि चुपो लाएर बस्न पनि हुँदैन। चिकित्सकलाई देखाएर जे सल्लाह चिकित्सकबाट प्राप्त हुन्छ त्यो गर्न पर्ने हुन्छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्से भागेर मालदिव्समा, राजीनामा पत्रमा हस्ताक्षर। संसदले आज सार्वजनिक गर्ने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज स्कटल्याण्डसँग खेल्दै इङ्ल्याण्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा भारत 10 विकेटले विजयी। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। काया कैरनमा अब खबरको सिलसिला। सरकारको 1 वर्षीय कार्यकाल गठबन्धन मजबुत बनाउन र सत्ता टिकाउनमै बितेको छ। 5औं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा गठबन्धनको गलपासोमा यसरी बाँधिनु भएको छ कि उहाँ सत्ता टिकाउन जस्तोसुकै अप्रिय निर्णय गर्न पनि अग्रसर हुने गर्नु भएको छ। सरकार गठन भएको 1 महिनामै ल्याइएको न्यूनतम साझा कार्यक्रम समेत अलपत्र छ। आलोचना हुने गरेका पूर्ववर्ती केपी शर्मा ओली सरकारका अलोकप्रिय कदम कार्यान्वयन भएका छन्।
छन्। प्रधानमन्त्री देउवालाई मन्त्री परिषद पूर्णता दिने झण्डै 3 महिना लागेको थियो। ओली सरकारले अध्यादेश जारी गर्न खोज्दा विरोधमा उत्रिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र प्रधानमन्त्री देउवा आफू सत्तामा पुगेपछि गठबन्धनलाई वैधानिक रूपमा स्थापित गर्न त्योभन्दा कमजोर प्रावधान राखेर अध्यादेश जारी गर्न तयार भएका छन्। राजनीति शास्त्रका प्राध्यापक लोकराज बराल देउवा सरकारको 1 वर्ष सत्ता टिकाउनमै बितेको बताउनुहुन्छ। ओली सरकारको गलत प्रवृत्तिको विकल्पमा आएको गठबन्धन सरकारले ओली प्रवृत्तिलाई नै निरन्तरता दिएको उहाँको भनाइ छ। सरकारले वाह भन्ने कुनै काम गरेको छैन, मन्त्रालयहरूको प्रगति औसत पनि देखिँदैन। उहाँले भन्नुभएको छ, भ्रष्टाचार र महँगी नियन्त्रण, शासन शैलीमा सुधार जस्ता नागरिकलाई राहत दिने गरी ठोस काम हुन सकेका छैनन्। संविधानले परिकल्पना गरेको राजनीतिक स्थायित्वलाई आघात पुग्ने दल विभाजन सम्बन्धी अध्यादेशपछि देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोठामा गैर सांसदलाई मन्त्री बनाउने अर्को अलोकप्रिय निर्णय गर्नुभयो। जबरामाथि महाअभियोग दर्ता भयो। अहिले जबरा निलम्बित हुनुहुन्छ, तर प्रस्ताव तार्किक निष्कर्षमा पुग्न सकेको छैन। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे सरकार र सत्ता गठबन्धनमा रहेका दलहरूका कारण न्यायालय भित्रको समस्या बल्झिएको बताउनुहुन्छ। संविधान जारी भएको 7 वर्ष पुग्न लागे पनि संघीयताको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। देउवा सरकारले साझा न्यूनतम कार्यक्रममा प्राथमिकताका साथ संघीयता कार्यान्वयनका लागि 3 तहका सरकारको क्षेत्राधिकार र अन्तर सम्बन्धलाई सुदृढ गर्ने, संविधान बमोजिम बाँकी विभिन्न मन्त्रालय माथतका निकाय हस्तान्तरण गर्ने, प्रदेश प्रहरी संयोजनको काम यथाशीघ्र सम्पन्न गर्ने, संघीय कानून निर्माण तथा संशोधन गरी प्रदेश र स्थानीय तहको अधिकार सूचीमा रहेका विषयको निरूपण गर्ने लगायत विषय राखेको थियो। सरकारले 1 वर्ष पुग्दा समेत संघीयता कार्यान्वयनमा ठोस काम गर्न सकेको छैन। संघ र प्रदेशबीच सहकार्य गर्न प्रधानमन्त्री नेतृत्वमा रहने अन्तर प्रदेश परिषद बैठक एकपटक पनि बस्न सकेको छैन। अझ स्थानीय तहसम्म समन्वय गर्न संविधानले नै व्यवस्था गरेको राष्ट्रिय परिषद बैठक अहिलेसम्म गठन नै भएको छैन। ओली सरकारलाई संघीयता विरोधीको आरोप लगाउने दल र तिनका नेताको गठजोडबाट बनेको सरकार संघीयता कार्यान्वयनमा आफै रुमलिएको छ। प्रधानमन्त्री देउवाले गठबन्धन मजबुत बनाउन र सत्ता टिकाउन मन्त्री परिषदको स्थायित्वलाई पनि ख्याल गर्नु भएन। 1 वर्षमा 7 पटक मन्त्री परिषद हेरफेर गर्नुभयो भने पछिल्लो 9 महिनामा 7 जना मन्त्रीलाई विदाई गरेर नयाँ भित्राउनु भएको छ। चालु आर्थिक वर्ष अन्तिमतिर आइपुग्दा अर्थतन्त्रका महत्वपूर्ण सूचक सबै ऋणात्मक रहेका छन्। कोभिड महामारीको असर कम भए पनि यस अवधिमा निर्यात बाहेक सबै सूचक ऋणात्मक रहेका छन्। चालु आर्थिक वर्ष हरेक महिना मूल्य वृद्धिले निरन्तर नयाँ रेकर्ड बनाउँदै गएको जेठमा 8.56% पुगेको छ, जुन पछिल्लो 6 वर्ष यताकै उच्च हो। स्थानीय तह चुनाव सरकारको सफलता देखाउने एक प्रमुख आधार भने बनेको छ। वैशाख 31 मा एकै चरणमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेर स्थानीय तहको सम्भावित अन्योलतालाई टार्ने काम भने भएको छ। देउवाको 1 वर्ष राजनीतिक र आर्थिक ग्राफमा ऋणात्मक शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच सत्तारूढ कांग्रेस प्रदेश र प्रतिनिधि सभा सदस्य चुनावमा पनि गठबन्धन दलसँग तालमेल गर्ने पक्षमा देखिएको छ। केन्द्रीय कार्य समिति बैठकमा स्थानीय तह चुनावको परिणाम विश्लेषण र गठबन्धनमाथि समीक्षा गर्ने क्रममा धेरैजसो नेताले आगामी चुनावमा पनि तालमेललाई निरन्तरता दिनुपर्ने धारणा राखेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले समेत चुनावी गठबन्धनको विकल्प नरहेको बताउनु भएको छ। विदेशी मुद्रा सञ्चितमा आएको गिरावट रोक्न गएको वैशाखमा सरकारले अनिवार्य प्रतिनिधित्व हुनुपर्ने बाहेक निजामती कर्मचारीको विदेश भ्रमण रोक्ने निर्णय गरेको थियो। तर बजेट सक्न आर्थिक वर्षको अन्त्यमा विदेश शहरमा कर्मचारीको लर्को लागेको छ। मध्य जेठ यता मात्रै 169 कर्मचारीले विदेशको भ्रमण गरेका छन्। खास गरी बजेट धेरै भएका मन्त्रालयहरू अर्थ, कृषि, पर्यटन, वन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट ठूलो संख्यामा कर्मचारीले विदेश भ्रमण गरेका छन्। जेठको दोस्रो हप्ता यता कृषि मन्त्रालयका 60, वन तथा वातावरण मन्त्रालयका 41, अर्थ मन्त्रालयका 40, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 26 र पर्यटन मन्त्रालयका 12 कर्मचारीले विदेश भ्रमण गरेका छन्। उनीहरूमध्ये धेरैजसो फर्किसकेका छन् भने केही फर्किने क्रममा छन्। विदेश घुम्न जाने निजामती कर्मचारीलाई सरकारले भत्ताको व्यवस्था गरेको छ। अघिल्ला 2 वर्ष भने कोभिडको महामारीका कारण कर्मचारीको विदेश भ्रमण खुम्चिएको थियो। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले बजेट सक्न विदेश भ्रमण गर्ने काम गलत भएको बताउनुभयो। अध्यागमन विभाग स्रोतका अनुसार चालु आर्थिक वर्ष 2078-79 मा 6438 कर्मचारी र पदाधिकारी अफिसियल भिजिटमा विदेश गएका छन्। तर विदेश भ्रमण गर्ने कर्मचारीको आधिकारिक संख्या भने यो भन्दा पनि धेरै छ।
कर्मचारी भट्टाभट विदेश शहरमा निस्किएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अर्थ मन्त्रालय भने जवाबदेही बनेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अर्थले सहमति दिएपछि कर्मचारीहरू विदेश भ्रमणमा जाने गरेको भन्दै उम्किन खोज्छ। सरकारकै निर्णय विपरीत कर्मचारीले धमाधम विदेश भ्रमण गरिरहेका छन्। आर्थिक सङ्कटबाट जोगिन विदेशी मुद्रा सञ्चित गर्नुपर्ने दबाव परेपछि अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुबाहेक कर्मचारीको विदेश भ्रमण सरकारी खर्चमा नगर्ने निर्णय गएको वैशाखमै मन्त्री परिषदले गरेको थियो। भ्रमण खर्च नियमावली 2064 मा विदेश जाने कर्मचारी र पदाधिकारीले पाउने भत्ता सम्बन्धी व्यवस्था रहेको छ। बजेट सक्न कर्मचारीको धमाधम विदेश भ्रमण शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा एक राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारको 1 वर्ष गठबन्धन मजबुत बनाउन र सत्ता टिकाउनै बित्यो। सत्ता टिकाउन जुनसुकी अप्रिय निर्णय गर्न प्रधानमन्त्री देउवा अग्रसर। बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा विदेश भ्रमणमा जाने कर्मचारीको लर्को, भ्रमणका बेला पनि भत्ता पाउने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बिचौलियासँग मिलेर करको दर हेरफेर गरेको आरोप लागेपछि गठन भएको संसदीय छानबिन समितिले हिजोदेखि काम सुरु गरेको छ। समितिले साउन 5 गतेभित्र संसदमा प्रतिवेदन पेश गरिसक्नुपर्ने हुन्छ। काम सुरु गरेको 10 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्ने समय अवधि समितिले पाएको छ। गएको बुधबार प्रतिनिधि सभाद्वारा गठन भएको समितिको पहिलो बैठकले आफ्नो कार्यविधिको मस्यौदा तयार गरेको छ। कार्यविधिमा अनुसन्धान अघि बढाउन सबै खालका उपाय समेटेका छौं, सदस्य प्रदीप कुमार गेवालीले भन्नुभयो। अनुसन्धानका लागि समितिलाई सहज हुने गरी कार्यविधि बनाएका छौं। समितिले पहिलो चरणमा अर्थ मन्त्रालय परिसरको जेठ 14 गते मध्याह्नदेखि 15 गते मध्याह्नसम्मको सीसीटीभी फुटेज झिकाइएको छ। यी फुटेज बिहिबार 2 बजेसम्म उपलब्ध गराउन निर्देशन दिने निर्णय भएको समितिका सचिव सुरेश अर्यालले बताउनुभयो। विज्ञहरूका अनुसार अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज नपाए समितिले अर्थ मन्त्रालय आसपासका परराष्ट्र र गृह मन्त्रालयका सीसीटीभी फुटेज पनि हेर्न सक्छ। त्यस्तै सिंहदरबार गेटदेखि मन्त्रालयसम्म जाने सडकमा राखिएका सबै फुटेज पनि अध्ययन गर्न सक्छ। सिंहदरबार प्रवेश गर्ने मूल गेटमा उच्च क्षमताको क्यामेरा जडान गरिएको छ। यी दृश्य हेरेर पनि समितिले वास्तविकता खोज्न सक्छ। संसदमा शुक्रबार दर्ता भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश हुने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले
आज प्रतिनिधि सभामा विधेयक पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। विधेयक पारित भएपछि नेपाली नागरिक आमाबाट नेपालमा जन्मिएर नेपालमै बसोबास गरिरहेका व्यक्तिहरूले बाबुको पहिचान नखुले पनि वंशजका आधारमा नागरिकता लिन पाउँछन्। शुक्रबार बेलुका त्यो विधेयक संसद सचिवालयमा दर्ता भएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। विधेयक अनुसार बाबुको पहिचान नखुलेको व्यक्तिले वंशजको नागरिकता लिनु पूर्व बाबुको पहिचान नखुलेको सो घोषणा गर्नुपर्ने हुन्छ। यदि त्यस्तो नागरिकता लिन चाहने व्यक्तिको आमाको मृत्यु भइसकेको छ वा होस ठेगाना छैन भने निजले सम्बन्धित निकायबाट यस विषय प्रमाणित गर्नुपर्नेछ। यस्तै संशोधन गर्न बनेको नयाँ विधेयक अनुसार गैर आवासीय नागरिकले पनि नेपाली नागरिकता पाउन सक्नेछन्। त्यस्ता नागरिकले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार मात्रै उपभोग गर्न सक्नेछन्। शिक्षा मन्त्रालयले आउँदो आर्थिक वर्षदेखि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई ओसार पसार गर्न बस सेवा सञ्चालन गर्ने भएको छ। 21 विद्यालयमा बस सञ्चालन गरी कार्यक्रम सुरु गर्न लागेको हो। त्यसका लागि प्रति विद्यालय 25 लाख रुपैयाँ दिने बजेटमा उल्लेख छ। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुरामणी पौडेलले हरेक प्रदेशमा 3-3 विद्यालयका दरले बजेट उपलब्ध गराएर पाइलटिङका रूपमा कार्यक्रम सुरु गर्न लागेको जानकारी दिनुभयो। धेरै विद्यार्थी हुने, टाढाबाट आउनुपर्ने अवस्था भएका र स्कुल मर्ज गर्दा विद्यार्थीलाई सुविधा हुने गरी बसको सुविधा उपलब्ध गराउन लागेको पनि उहाँले बताउनु भएको छ। गर्मी र वर्षा सुरु भएसँगै बालबालिकालाई भाइरल ज्वरोले सताउन थालेको छ। अहिले धेरैजसो अस्पतालमा भाइरल ज्वरोका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। मौसम परिवर्तनका बेलामा बढी सक्रिय हुने जीवाणुले गर्दा भाइरल ज्वरोको संक्रमण पनि फैलिने गर्दछ। साथी महेश गेवालीले कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईलाई भाइरल ज्वरो भनेको के हो र यो कसरी सर्छ भनेर सोध्नु भएको छ। बच्चाहरूलाई ज्वरो आयो, ज्वरोसँगै अलिअलि रुगाखोकी लाग्यो, खान मन लागेन र अलिकति आलस्य भयो। यति कुरो मात्रै भयो भने चाहिँ पहिलो 2-4 दिनको लागि चाहिँ यो भाइरल हो कि भनेर विचार गर्नुपर्छ। तर त्यो सँगै मानिलिनुहोस् बच्चा एकदम निस्लोटै भयो, बच्चालाई सास फेर्न एकदम गाह्रो भयो, सास फेर्न गाह्रो भएर एकदम धेरै खोकी लाग्यो, ज्वरो आउनेसँगै डायरिया भयो अथवा अरू केही लक्षणहरू देखियो भने चाहिँ फेरि यो भाइरल होइन भनेर बुझ्नुपर्ने हुन्छ। के कस्ता असरहरू शरीरमा गर्छ? ज्वरो आयो, रुगाखोकी लाग्यो, तपाईँ भाइरल भनेर 2-3 दिन बस्नुभयो, 2-3 दिनपछि खोकी बढ्दै गयो, कोखा हान्न थाल्यो, बिरामीलाई सास फेर्न गाह्रो भयो भने निमोनिया भएको हुन सक्दछ। त्यसपछि बच्चालाई चाहिँ पेट दुख्न थाल्यो, पेट फुल्न थाल्यो, डाक्टरका लाँदाखेरि कलेजो फियो बढ्यो भने यो बेला टाइफाइड हुनसक्छ। त्यसै गरी तपाईँलाई ज्वरो आयो, 1 दिनपछि धेरै डायरिया हुन थाल्यो, तपाईँको झाडामा रगत देखिन थाल्यो भने आउँ पर्या हुन सक्दछ। त्यो चाहिँ केही खास किसिमका लक्षणहरू थपियो भने त्यो अनुसार जानुपर्ने हुन्छ। होइन खास किसिमका लक्षण फैलिएन भनेदेखि चाहिँ त्यो आफै ठिक भएर जाने हुन्छ, त्यति आत्तिनु पर्दैन। ती लक्षणहरू देखिसकेपछि चाहिँ के गर्नुपर्छ? भाइरलमा 2टा कुरो एकदम महत्त्वपूर्ण छ। पहिलो कुरो भाइरल ज्वरोमा आत्तिएर एकदम धेरै औषधि खाइहाल्नु हुँदैन। दोस्रो कुरो चाहिँ फेरि यो आफै ठिक भएर जाने हो भने जे भए पनि चुबो लाएर 8-10 दिनसम्म ठिक भइहाल्छ, 8-10 दिनमा जे हुन्छ भनेर चुबो लाएर बस्न पनि हुँदैन। अब यस्तो हुँदाखेरि चाहिँ खास ध्यान दिनुपर्ने भनेको चाहिँ बच्चालाई तपाईँको आराम गराउने, प्रशस्त झोल कुराहरू खानदिने, चिसो कुराहरू नखाउने र गर्मी मौसममा तपाईँको झिङ्गा भन्केको, बाहिरतिर किनेको खानेकुराहरू, प्याकेटका खानेकुराहरू खान नदिने र तपाईँको ज्वरो आयो भने साधारण सिटामोल खुवाउने चाहिँ प्रमुख हो। अब यति गर्दाखेरि बच्चा अलिकति सुधार भएर गयो भने कुनै पनि परिवारले एटलिस्ट तपाईँको 72 घन्टासम्म हेर्न पर्छ। होइन त्यसमा केही अलि बढी नै चिजहरू देखिन थाल्यो अथवा सास फेर्न गाह्रो हुने अरू केही समस्या थपियो भने चाहिँ त्यसको लागि चाहिँ सम्बन्धित चिकित्सकलाई देखाएर जे सल्लाह चिकित्सकबाट प्राप्त हुन्छ त्यो गर्नुपर्ने हुन्छ। लाग्न नदिन यसबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ, नलागोस् भन्न चाहिँ के गर्नुपर्छ? अब बच्नको लागि चाहिँ तपाईँको नम्बर 1 भनेको न्युट्रिसन हो। होइन बालबालिकालाई तपाईँको पोसिलो खानेकुरा खाने। नम्बर 2 भनेको सरसफाइ हो। होइन सरसफाइ राम्रो गर्यो भने यस्ता किसिमका रोगबाट बच्न सकिन्छ। नम्बर 3 भनेको चाहिँ तपाईँको इन्भाइरोमेन्टलाई अलिकति मिलाउने भनेको मानिलिनुहोस् कसैलाई रुगाखोकी ज्वरो आछ भने उसको नजिक नजाने
अब विद्यालयमा घर परिवारले आफ्नो बालबालिकालाई त्यस्तो भएको छ भने विद्यालय नपठाइदिने, धेरैजसो ड्रपलेट भन्छ सास फेर्दाखेरि जाने भयो कि त त्यही रुमाल, त्यही भान्सा, त्यही भाँडाकुँडा प्रयोग गर्दा हुने हो होइन। त्यो भएर सकेसँग एकदम धेरै ग्रुपमा नबस्ने। अब दुईटा बच्चालाई पनि एउटा बच्चालाई रोग लागेको छ भने अर्को बच्चालाई त्यो दुईटा बच्चालाई सँगै नसुताउने, यति तरिकाबाट चाहिँ यसलाई बच्नलाई सहयोग हुन्छ। उहाँ हुनुहुन्थ्यो कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाई। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईँहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 98 473 79890 98 010 79 890। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियान्छाओले नेपालका दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी अध्यक्षको निवासमै पुगेर घण्टौं खर्चिनु भएको छ। भेटमा उहाँले प्रमुखताका साथ नेपालमा पश्चिमाको गतिविधि र चीनको सुरक्षा सवालमा कुरा उठाउनु भएको छ। मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट भक्तपुरमा 4.5 घण्टा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार ललितपुरमा 2 घण्टा बिताउनु भयो। प्रचण्डले सोल्टी होटलमा आयोजना गरेको रात्रि भोजमा पनि उहाँ झण्डै 2 घण्टा पुग्नु भएको थियो। एकीकृत समाजवादीका नेतासँग पनि झण्डै 1 घण्टा छलफल गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भने लिउले 45 मिनेट बिताउनु भएको छ। समयको हिसाबले उहाँले कम्युनिस्ट पार्टीका प्रमुखलाई बढी समय दिएर उहाँहरूबीच सके एकता, सम्भव नभए गठबन्धन गरेर जानु उचित हुने सुझाव दिनुभएको छ। सीपीसी विदेश विभाग प्रमुख लिउ चियान्छाओले नेपालले अमेरिकी कार्यक्रम स्टेट पार्टनरशिपलाई अस्वीकार गरेकोमा भने धन्यवाद दिनुभएको छ। मेरो पनि भन्नु छ। कैलाली टिकापुरको एउटा पसलमा बिक्रीका लागि राखिएको सिलप्याक पानीको बोतलमा माकुरो भेटिएको बारे गणेश ढकाल दुखी हुँदै लेख्नुहुन्छ। कहिले पानीमा कोलिफर्म भेटिएको खबर आउँछ, कहिले इकोलाई अनि कहिले माकुरो। बजार अनुगमनको जिम्मेवारी पाएका निकाय चाहिँ के गरेर बस्छन् होला? लक्ष्मण बहादुर सुनार भन्नुहुन्छ, यो त अति नै हो। नागरिकको स्वास्थ्यमाथि कतिसम्मको लापरवाही हो यो। यस्तो पानी बेच्ने कम्पनीमाथि कडा भन्दा कडा सजाय होस्।
देवकुमार रिजाल व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, माकुरो नै सिलप्याकभित्र छिरेर पौडी खेल्न सक्ने पानी उत्पादन गर्ने कम्पनीलाई उचित पुरस्कारको व्यवस्था गरौं। सम्मान पाउनका लागि योभन्दा ठूलो योग्यता अरू के पो हुन सक्ला र? मोहन अर्मजा मगर भन्नुहुन्छ, गुणस्तर अनुगमन नै गर्दैन सरकारले, अनि सिधै मूल र बोरिङको पानी बोतल र जारमा प्याकिङ गरेर मानिसको स्वास्थ्यमाथि खेलबाड गरिरहेका छन्। बजारमा पाइने अन्य पेय पदार्थमा पनि कति पटक के भेटियो कारबाही गरेको सुनिँदैन। यस्ता कम्पनीलाई सधैँका लागि बन्द गर्नु नै उचित हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी काया कैरनमा। अब विदेशको खबर। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्ष भागेर मालदिप्स पुग्नु भएको छ। उहाँ र उहाँकी श्रीमती श्रीलङ्का वायुसेनाबाट मालदिप्सको राजधानी माले पुग्नु भएको हो। उहाँले औपचारिक रूपमा राजीनामा दिनु अघि नै देश छोडेको उच्च सुरक्षा अधिकारीलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। राष्ट्रपति गोटाबायाले आजदेखि नै लागू हुने गरी पदबाट राजीनामा दिनु भएको छ। संसदले राष्ट्रपतिको राजीनामा आज सार्वजनिक रूपमा घोषणा गर्ने तयारी छ। प्रधानमन्त्री रनिल विक्रमासिंघेले अस्थायी राष्ट्रपतिका रूपमा शपथ लिनुहुनेछ। संसदबाट नयाँ राष्ट्रपति चयन नभएसम्म उहाँले शासन सञ्चालन गर्नुहुनेछ। यसअघि प्रधानमन्त्री विक्रमासिंघेले पनि पदबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो। राष्ट्रपति र प्रधानमन्त्रीको निवास कब्जामा लिएका प्रदर्शनकारीले पदबाट राजीनामा नदिएसम्म बाहिर ननिस्कने अडान राखेका छन्। सभामुखले आउँदो साउन 4 गते संवैधानिक प्रावधान अनुसार नयाँ राष्ट्रपति चयन गर्ने निर्णय गरिएको जानकारी राजनैतिक दलका नेताहरूलाई गराउनु भएको छ। त्यहाँ राष्ट्रपति पदका लागि साउन 3 गते उम्मेदवारी मनोनयन गरिनेछ। श्रीलङ्काले केही महिना यता आर्थिक संकटको सामना गरिरहेको छ। अब खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले आज घरेलु टोली स्कटल्याण्डसँग खेल्दैछ। खेल दिउँसो 4:15 बजे सुरु हुनेछ। श्रृङ्खलाका लागि स्कटल्याण्ड पुगेको नेपालले आज दोस्रो खेल खेल्न लागेको हो। यसअघि सोमबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग 40 रनले पराजित भएको थियो। नेपाल अङ्क तालिकाको 6औं स्थानमा छ। स्कटल्याण्ड अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। खेलकै अर्को खबरमा इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा पाहुना टोली भारत विजयी भएको छ। दि ओभलमा गैराती भएको खेलमा भारतले इङ्ल्यान्डलाई 10 विकेटले हराएको हो। इङ्ल्यान्डले दिएको 111 रनको सामान्य लक्ष्य भारतले 18 ओभर 4 बलमा बिना विकेटको क्षतिमा भेटायो। भारतका कप्तान रोहित शर्माले अभिजित 76 रनको अर्धशतकीय पारी खेले। यस्तै शिखर धवन 31 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 25 ओभर 2 बलमा अल आउट हुँदै 110 रन बनाएको थियो। जितसँगै 3 खेलको एकदिवसीय श्रृङ्खलामा भारत 1-0 ले अगाडि रहेको छ। अब केही खबर संक्षेपमा। गएको 7 वैशाखमा रामेछाप जिल्ला अदालत परिसरमा एक युवती अकस्मात ढलिन्। उनले बान्ता पनि गरेकी थिइन्। उनको झोला प्रहरीले चेक गर्दा कीटनाशक औषधिको बट्टा भेटियो। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार त्यो दिन दिउँसो 3 बजे मन्थली नगरपालिका 1 की 28 वर्षकी बिनु यादवले आत्महत्याको प्रयास गरेकी थिइन्। कारण थियो सम्बन्ध विच्छेदको फैसला। 25 वर्षका श्रीमानको माग बमोजिम जिल्ला अदालतबाट फैसला आउँदा उनले विष सेवन गरेकी थिइन्। उनले किन विष सेवन गरिन् त? यो घटना बुझ्न 3.5 वर्ष अघि फर्कनुपर्छ। महाराजगञ्जमा रहेको टिचिङ अस्पतालको इमर्जेन्सीमा एउटा केस आयो। युवतीको बच्चा पाठीघरमा नभई बायाँतर्फको फेलोपियन ट्युबमा बसेपछि त्यो नली काट फुट्दा पेटमा रगत फैलिएको थियो। त्यसपछि 24 वर्षकी ती युवतीको शल्यक्रिया गरियो। अस्पतालको रिपोर्ट अनुसार ट्युबल एभर्सन सिर्जित स्वास्थ्य समस्याको उपचार गर्न 20 चैत 2075 सालमा बिनु यादव टिचिङमा भर्ना भएकी थिइन्। लगत्तै उनको शल्यक्रिया गरियो। त्यसको 2 दिनपछि 22 चैतमा उनका श्रीमान प्रदीप कठायतले उनलाई डिस्चार्ज गरेर लगे। त्यसपछि 2 ठाउँमा होटलमा आफूमाथि बलात्कार गरेको बिनुको आरोप रहेको छ। बलात्कारको हदम्याद गुजार्न विवाह, 6 महिनामै सम्बन्ध विच्छेद, बलात्कारको उजुरी लिएर प्रहरीकोमा गएको तर धम्की दिएपछि फिर्ता लिएको पीडितले बताएकी खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। मुद्रा सञ्चित घटेपछि सरकारले गएको वैशाख 13 मा राजपत्रमा सूचना प्रकाशन गरी मदिरा, तास, मोबाइल, टिभी, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा बन्देज लगाएको थियो। अरबौं रुपैयाँ बराबरका विलासिताका सामान आयात हुन थालेपछि अर्थतन्त्रलाई उकास्न भन्दै कुरमुरे, लेज र यस्तै उत्पादन मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, कच्चा पदार्थ बाहेक आयात गर्ने निर्णय गरेको थियो।
हीरा, औद्योगिक कच्चा पदार्थ बाहेक मोबाइल सेट, रङ्गीन टेलिभिजन, जीप, कार, भ्यान, सीसीटीभी माथिका 250 सीसी भन्दा माथिका मोटरसाइकल, खेलौना र तास आयातमा बन्देज लगाइएको थियो। यी वस्तुको आयात 2079 असार मसान्तसम्म रोक लगाइएको हो। असार सकिन केही दिन मात्र बाँकी हुँदा पनि यी वस्तुमा थप रोक लगाउने कि खुल्ला गर्ने भन्नेमा अन्यल नै देखिएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपक्षी बजार प्रवर्धन निर्देशनालयका कार्यक्रम निर्देशक सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। हाट बजार निर्माणमा अनियमितता गरेको आरोपमा आयोगले ठेकेदार विरुद्ध समेत मुद्दा दायर गरेको छ। काया कैरनमा अब पालो खानको। हुलमुलमा जीव जोगाउनु, अनिकालमा बिउ जोगाउनु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सरकारको 1 वर्ष गठबन्धन मजबुत बनाउन र सत्ता टिकाउनमै बित्यो। सत्ता टिकाउन जुनसुकै अप्रिय निर्णय गर्न प्रधानमन्त्री देउबा अग्रसर, न्यूनतम साझा कार्यक्रम समेत अलपत्र। बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा विदेश भ्रमणमा जाने कर्मचारीको लर्को। जेठ दोस्रो हप्ता यता मात्र 179 कर्मचारी विदेश भ्रमणका बेला समेत भत्ता पाउने। भाइरल ज्वरोका बिरामी बढ्दै, बालबालिका बढी प्रभावित। नआत्तिन, जथाभावी औषधि नखान र उपचारमा जान डाक्टरको सुझाव। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्से भागेर मालदिप्समा, राजीनामा पत्रमा हस्ताक्षर। संसदले आज सार्वजनिक गर्ने। र विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज स्कटल्यान्डसँग खेल्दै इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा भारत 10 विकेटले विजयी। अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। प्रधानमन्त्री देउबा पनि ओली पथमा नै हिँडेको आरोप लागेको छ। आजको कार्टुनले पनि यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एउटा घोडा छ। घोडाको घाँटीमा संवैधानिक परिषद सम्बन्धी विधेयक झुन्डाइएको छ भने घोडामाथि प्रधानमन्त्री देउबा सवार छन्। घोडा हिँड्ने बाटोमा बापथ लेखिएको छ अनि त्यही बाटो हिँडिरहेका देउबा भन्दैछन्, बेकुफ सम्झन्छन् कि क्या हो मलाई, बनिसकेको बाटो छोडेर कोही नयाँ बाटो बनाएर हिँड्छ त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेको रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake